हेलो नमस्ते स्वागत छ यहाँहरूलाई आमाज डाइनमा। आज हामी बनाउँदैछौँ चनाको दालको पकौडा र चटनी। यसको लागि चाहिने सामग्रीहरू यस प्रकार छन्। दाललाई हामीले हिजो राति नै भिजाइसकेका थियौँ र यसलाई हामीले ग्राइन्ड पनि गरिसकेका छौँ। आलु मेस गरिसकिएको छ र प्याज पनि हामीले काटिसकेका छौँ। अब हामी यसलाई मिक्स गर्छौँ। ज्वानोलाई हामी अलिअलि मेस गर्छौँ हातले। खुर्सानी, अदुवालाई हामी अलिअलि ग्रेट गर्छौँ। अब हामी यसलाई मिक्स गर्छौँ। राम्रोसँग मिक्स नहुँदासम्म हामी यसलाई चलाइराख्छौँ, मिक्स गर्छौँ। यो तयार भइसकेको छ, यो राम्रोसँग मिक्स भइसकेको छ। हामी यसलाई केही बेर यतिकै छोपेर राख्छौँ र यसको लागि चाहिने आवश्यक चटनी बनाउँछौँ। हामी यसलाई एकछिन छोपेर राख्छौँ। चटनीको लागि मैले लिएको छु टमाटर, मैले काटेर राखिसकेको छु। धनियाँ, हरियो खुर्सानी, 2वटा रातो खुर्सानी, स्वादको लागि नुन र मैले अलिकति यो मुम्फली पनि छिलेर राखेको छु। मुम्फली चटनीमा मिसाउँदा धेरै मिठो हुन्छ। म चटनी बनाउन जाँदैछु। हाम्रो कराई तातिसकेको छ। अब म यसमा राख्छु तेल। रातो खुर्सानी, मुम्फलीको दाना। अब हामी यसलाई चलाउँछौँ। मुम्फली हाम्रो हल्का ब्राउन भइसकेको छ। अब हामी यसमा टमाटर राख्छौँ। खुर्सानी पनि हामी यसमा राख्छौँ र हामी फेरि यसलाई चलाइराख्छौँ। नुन। अब यो तयार भइसकेको छ। हामी यसलाई ग्राइन्ड गर्नुभन्दा पहिला केही बेर यसलाई चिसो गर्न राख्छौँ र धनियाँ मिक्स गरेर यसलाई ग्राइन्ड गर्छौँ। अब हामी यसलाई ग्राइन्डरमा राख्छौँ। धनियाँ पनि हामी यहाँ राख्छौँ। अब हामी यसलाई ग्राइन्ड गर्छौँ। अब हामी पकौडा बनाउँछौँ। पकौडा बनाउनको लागि म यहाँ राख्छु पहिला तेल। हाम्रो तेल तातिसकेको छ। अब हामी पकौडा बनाउँदैछौँ। यो पकौडा बनाउँदाखेरि सर्वप्रथम हामी हातमा तेल लगाउँछौँ। हातमा यसरी राखेर यसलाई गोलो बनाउँछौँ र यसरी
राख्छु। हाम्रो पकोडा रेडी भइसकेको छ। अब यहाँहरूले केचपसँग खाने भए केचपसँग खान सक्नुहुन्छ, नभए चटनीसँग पनि खान सक्नुहुन्छ। यसको स्वाद राम्रो लिन सक्नुहुन्छ। यसमा अलिकति चाट मसाला थप्यो भने यसमा झन् सुनमा सुगन्ध हुन्छ। बर्सातको मौसम छ, पकोडा खान जसलाई पनि मनपर्छ यहाँहरूले पनि यसरी बनाउन सक्नुहुन्छ। र यहाँहरूले बनाएको पकोडाको स्वाद यहाँहरूलाई कस्तो लाग्यो मलाई कमेन्ट सेक्सनमा यहाँहरूले जानकारी गराइदिनु होला। र यो पकोडा हामी ब्रेकफास्टमा पनि खान सक्छौँ, दिउँसो चियासँग पनि खान सक्छौँ। र जाडोको मौसममा पनि तातो चिया पकोडा खान धेरै मजा हुन्छ। यहाँहरूले पनि यसै गरी बनाएर पकोडाको स्वाद लिनुहोस् है त। साथीहरू, यहाँहरूलाई मेरो भिडियो कस्तो लागिरहेछ यहाँहरूले मलाई कमेन्ट सेक्सनमा यसको जानकारी पनि गराउनु होला। र जसले मेरो भिडियो हेरिराख्नु भएको छ उहाँहरूले लाइक सेयर पनि गरिदिनु होला, कमेन्ट्स पनि गरिदिनु होला। र नयाँ दर्शकहरूले कृपया मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट्स गरिदिनु होला। यहाँहरूको प्रति म धेरै धेरै आभारी हुनेछु। हस् त, धन्यवाद।